विस्थापित साथीहरूले कालेबुङको विस्थापित साथीहरूले काली मन्दिरमा पूजा गरेर र श्री गणेश भोलिको कार्यक्रमको श्री गणेश गरिनेछ र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने भोलिको दिनमा हामी गोर्खा जनमुक्ति मोर्चा तर्फबाट जति पनि कालेबुङवासी छन् हाम्रो कार्यक्रमले गर्दाखेरि जो जसलाई केही समस्या हुनसक्छ उत्पन्न हुनसक्छ त्यस कारणले गर्दाखेरि हामी अघिबाट नै क्षमा याचना टक्राउँदछौँ किनभने जुन प्रकारको भोलि हाम्रो कार्यक्रमको सेड्युल छ त्यो बृहत् रूपमा एकदमै बृहत् रूपमा भोलि हाम्रो कार्यक्रम हुँदैछ यत्रो अन्तरालको बादमा समस्त कालेबुङवासीले नै उहाँहरूलाई एउटा कुरिएर बसिरहेको छ न्यानो आँखा लिएर र त्यस कारणले गर्दाखेरि जुन प्रकारको गाडी घोडाको जमावडा कालेबुङ बजारमा हुन्छन् त्यो एकदमै भव्य रूपमा विराट रूपमा हुन्छन् र ट्राफिक विषय लिएर धेरैवटा समस्या हुनसक्छ त्यसले गर्दाखेरि अगाडिबाटै हामी क्षमा याचना गर्दै त्यो ट्राफिक रुटहरू हामी जनता जनार्दनमाझ यहाँ पेस गर्न लागिरहेको छौँ त्यो चाहिँ कस्तो हो भन्दाखेरि जति पनि टिस्टापट्टिबाट हाम्रो कार्यकर्ता समर्थक एवं जति पनि जनता जनार्दनको गाडी हाम्रो कार्यक्रमको लागि मेला ग्राउन्डतर्फ आउँछ ती गाडीहरू फर्स्टमा आउने जति गाडी हुन्छ हामीले जग्गा जग्गा पोइन्टमा हाम्रो युवा भोलिन्टियरहरू राखिदिएको हुन्छौँ र ती भोलिन्टियरहरूलाई चिन्हित गर्नको निम्ति भोलिन्टियर आइडी पनि उहाँहरूलाई हामी दिइसकेको छौँ र भोलिन्टियर आइडीको मार्फत तपाईँहरूले चिन्हित गर्नु सक्नुहुनेछ र तपाईँहरूलाई केही पनि असुविधा भयो भने ती भोलिन्टियर कार्ड धारकहरूलाई तपाईँहरूले सम्पर्क गर्न या सोध्न सक्नुहुनेछ र त्यतापट्टिबाट आउने गाडीहरूको पार्किङको जुन चाहिँ हामीले व्यवस्था गरेको छ ती यस्तो प्रकार छन् त्यसको निम्ति ड्रपिङ पोइन्ट जुन चाहिँ छ हाम्रो ड्रपिङ पोइन्ट अध्यक्षको आगमन कालेबुङको आगमनको अगाडि जतिवटा गाडी कालेबुङपट्टि छिर्छ त्यो गाडीहरू मोटामोटी 150 गाडी चाहिँ हामीले ड्रपिङ पोइन्ट थाना डाँडामा राखिदिएको छौँ त्यो चाहिँ अध्यक्ष महोदयको कालेबुङको आगमनको अगाडि बिहानै आउने गाडीहरू र ती गाडीहरूले थाना डाँडामा आफ्नो पेसेन्जरहरू उतारेर चाहिँ ती गाडीहरू सिधा थाना डाँडाबाट उकालो त्रिकोण पार्कबाट उकालो लागेर म्युनिसिपालिटी हुँदै लिची ग्राउन्डमा पार्किङ गरिने व्यवस्था गरिएको छ प्रशासनसँग मिलेर यो विषयमा हिजो मात्रै हाम्रो पुलिस प्रशासनसँग सभा बसिसकेको छ र उहाँहरूको पनि एकदमै पूर्ण सहयोग भएको कारणले गर्दाखेरि हामी समस्त पुलिस डिपार्टमेन्टलाई पनि धन्यवाद दिँदैछौँ र उहाँसँग बसेर यो लिएको निर्णय चाहिँ यस प्रकार छन् कि ती गाडीहरू मोटामोटी 150 गाडीहरू चाहिँ हामी त्यहाँबाट सुरु गरेर लिची ग्राउन्डमा पार्किङ गरिनेछ र अध्यक्ष महोदयको आगमनको समयमा केही समयको निम्ति हामीले त्यो ती ट्राफिकलाई ठप्प पारेर अध्यक्ष महोदयज्यूको गाडी 9 माइल मन्दिरमा पूजा भइसकेको बादमा त्यहाँबाट सिधा आएर मेन रोडतर्फ भएर छिरेर मेन रोडबाट 10 माइलपट्टिबाट परिभ्रमण गरेर तल्लो बाटो हुँदै हाट बजारबाट निस्केर सिधा मेला ग्राउन्डतर्फ प्रवेश गरिनेछ र त्यो सँगसँगै त्यसको बादमा आएको गाडी जति पनि छ त्यसको बादमा आएको गाडी चाहिँ ट्राफिक पुलिस र हाम्रो भोलिन्टियर साथीभाइहरू मिलेर चाहिँ हामीले उहाँहरूलाई 9 माइल पेट्रोल पम्पमै ड्रपिङ पोइन्ट गरेर 9 माइलको पेट्रोल पम्पमै सबै पेसेन्जर हाम्रो कार्यकर्ता समर्थकहरूलाई हामी त्यहाँ ड्रपिङ गरेर चाहिँ त्यो गाडीहरू चाहिँ हामी सिधा फेरि काली मन्दिरको बाटोतर्फबाट हामीले एसएसको ग्राउन्ड जुन चाहिँ एसएस स्कुल छ त्यहाँ एसएस स्कुलको ग्राउन्डमा हामीले पार्किङको व्यवस्था गरिदिएको छ र त्यसरी नै लाभा मनसङ अलगडा पेदोङ लिङ्से होम क्षेत्रबाट साङ्सेपट्टिबाट जुन चाहिँ आइन्छ गाडीहरू ती गाडीहरूको ड्रपिङ पोइन्ट चाहिँ हामीले 10 माइलमा जहाँ विवेकानन्दज्यूको मूर्ति छ शालिक छ त्यहाँ हामीले ड्रपिङ राखेको छौँ र त्यो पनि हामीले त्यही गाडीको नम्बर अनुसार गर्दैछौँ
अगाडी जो जो आउँछ त्यो गाडीहरू धेरै मात्रामा हामी त्यहाँ ड्रपिङ पोइन्ट गरेर ती गाडीहरूलाई फर्काएर मोटामोटी 150 वटासम्म गाडी हामी प्रणामी स्कुल एवं शहीद पार्कमा पार्क गर्ने हामीले व्यवस्था गरेको छौँ। त्यहाँदेखि उब्रिएको जति पनि गाडी हुन्छ रेगुलेटेड मार्केट, एसएमआईको जिम हल र कारमाइकल ग्राउन्ड, र त्यसले गर्दाखेरि विशेष गरेर माथिल्लो बाटोबाट आउने गाडीहरूले त्यहाँ हाम्रो भोलिन्टियर एवं ट्राफिक पुलिस प्रशासन त्यहाँ हुन्छ, तपाईँहरूले कृपया उहाँहरूले गाइड गरेको रुटमा तपाईँहरू हिँडिदिने होला। र एउटा सबभन्दा बिचमा एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने जतिवटा गाडीहरू आइन्छ त्यो गाडीहरूमा चाहिँ कम्पलसरी तपाईँहरूले ड्राइभरको मोबाइल नम्बर चाहिँ तालेर आइदिनुहोस्। गाडीको ऐनाको अगाडि ड्राइभरको मोबाइल नम्बर तपाईँहरूले तालेर आइदिनुहोस्, सँगसँगै समष्टिको नम्बर र बुथ नम्बर पनि लेखेर आइदिनु भयो भने एकदमै राम्रो हुनेछ। यो दुईवटाको भयो। र जति पनि रेलीपट्टिबाट आउने गाडीहरू छन्, रेलीपट्टिबाट आउने गाडीहरू जति पनि छन्, रेली पहाडीबाट आउने जति पनि गाडीहरू छन्, ती गाडीहरूको निम्ति चाहिँ पार्किङको व्यवस्था सिट फार्मको त्यहाँ व्यवस्था गरिएको छ, र सिट फार्मको त्यहाँ ड्रप गरेर चाहिँ सबैजना त्यहाँबाट हिँडेर मेला ग्राउन्डमा आएर गाडीहरू त्यतै तपाईँहरूले राख्नुपर्ने हुन्छ। र अर्को जति पनि यता इस्मेन रोड चन्द्रलोकपट्टिबाट आउने जति पनि गाडी छ, इस्मेन रोड र चन्द्रलोकबाट आउने गाडीहरूको ड्रपिङ पोइन्ट चाहिँ 7 बाटोमा हामीले तय गरिएको छ। 7 बाटोमा तपाईँहरूले आफ्नो कार्यकर्ता समर्थक जनता जनार्दनलाई ड्रप गरेको बादमा त्यहाँ चाहिँ कसैले पनि गाडी पार्किङ नगरिदिने हामी रिक्वेस्ट गर्दैछौँ। तपाईँहरू सोझो फेरि फर्केर आफ्नो जहाँ तपाईँहरूको निजी पार्किङ गर्ने जग्गा छ त्यहाँ लगेर राखिदिनु होला, र बेलुकी फेरि तपाईँहरूलाई फोन गरेर त्यहाँ त्यो ड्रपिङ पोइन्टमा बोलाएर तपाईँहरूलाई बोलाइनेछ। किनभने त्यो साइडमा चाहिँ हाम्रो पार्किङको व्यवस्था एकदमै कम्ती भएको कारणले गर्दाखेरि हामीले ती गाडीहरूलाई चाहिँ फेरि फर्केर जाइदिने हामी अनुरोध टक्राउँदैछौँ। र अर्को जुन चाहिँ कम्सी देउराली क्षेत्रबाट आउने जति पनि गाडीहरू छ, तपाईँहरूको ड्रपिङ पोइन्ट चाहिँ कुमदिनी स्कुल हुनेछ, र कुमदिनी स्कुलको त्यहाँ तपाईँहरूले ड्रप गरेर त्यहाँबाट सबैजना हिँडेर आएर मेला ग्राउन्डमा हिँडेर आउनेछ, र तपाईँहरूको पनि त्यसरी नै फेरि फर्किएर आफ्नो जहाँ जहाँ गाडी राख्ने स्थान छ, निजी स्थान छ, त्यहाँ गएर तपाईँहरूले राखिदिने एउटा हामी त्यो खालको व्यवस्था गरेको छौँ। र कुमदिनी स्कुलको ग्राउन्डमा चाहिँ हाम्रो मोटामोटी अध्यक्षसँग र हाम्रो विस्थापित दाजुभाइहरूलाई लिएर एउटा जति मोटामोटी 200-250 वटा गाडीको एउटा लाभा लस्कर एउटा कारवा आउँछ, ती गाडीहरूलाई चाहिँ हामी कुमदिनी स्कुलमा राख्ने व्यवस्था मिलाएको छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने भोलिको यो समस्त कार्यक्रमलाई सफल बनाउन हेतु कालेबुङको जनता जनार्दनलाई कुनै पनि असुविधा नहोस् भनेर हामीले व्यापक रूपमा भोलिन्टियर तैनात गरिएको हुन्छौँ, र त्यो भोलिन्टियरलाई लिडरसिप गर्ने हामीले यहाँ केही नामहरू छनौट गरेको छौँ, र टेलिफोन नम्बर पनि हामीसँग यहाँ जुटाएको छौँ। ती व्यक्तिहरूको नाम र नम्बर हामी तपाईँलाई दिनेछौँ, यहाँसम्म कि हामीले 3 बाइक एवं स्कुटीको व्यवस्था गरेको छौँ, जुन चाहिँ इमर्जेन्सी भएको खण्डमा ट्राफिकको जामको व्यवस्था मिलाउने, कसैले कहीँ केही भइहाल्यो भने त्यो व्यवस्था गर्ने 3 स्कुटी र बाइक हामीले यो ट्राफिकसँग सल्लाह गरेर गरेको, जसले चाहिँ वान वेमा पनि त्यो वान वेलाई पनि तोडेर उहाँले इमर्जेन्सीले काम गर्नेछ, र ती नम्बरहरू पनि म तपाईँहरूलाई यहाँबाट दिन चाहन्छु। र जसले स्कुटी र बाइक जसले ह्यान्डल गर्छ उहाँहरू हुनुहुन्छ, भोलिन्टियर हुनुहुन्छ अविनाश दाहाल, आशिष बिस्कुने, केशव प्रधान, र उहाँहरूको फोन नम्बर यस प्रकार छन्। अविनाश दाहालको फोन नम्बर छ 7001650935, आशिष बिस्किनोको मोबाइल नम्बर 7548062979, केशव प्रधानज्यूको नम्बर छ 8240617001। फेरि म एकपल्ट दोहोऱ्याउन चाहन्छु, अविनाश दाहाल 7001650935, आशिष बिस्कुने 7548062979, केशव प्रधान 8240617001। यी 3 बाइक र स्कुटीले तपाईँहरूलाई तपाईँहरूको जहाँ जहाँ जे समस्या हुन्छ उहाँहरू
तुरन्तै त्यो जग्गामै पुगेर तपाईहरुको समस्याको समाधान गरिदिने व्यवस्था प्रबन्ध मिलाएको छौं। त्यो सँगसँगै कालेबुङको एन्टायर सबै चीजलाई कन्ट्रोल गर्नको निम्ति हुन त हामीले मोटामोटी 10 जना युआरको टिम लिडर बनाएको छौं जसले सबै कन्ट्रोल गर्छ। तर अहिले घरी म तपाईहरुलाई तीनटा नाम यहाँबाट दिन चाहन्छु, तीनटा नाम र नम्बर मात्र दिन चाहन्छु। उहाँहरु तीन जनाले फेरि अलगै तपाईहरुलाई सात जनाको तपाईहरुलाई नम्बर शेयर गर्न सक्नुहुन्छ। र उहाँहरु तीन जना हुनुहुन्छ, सुमन थापा 7001883788, सुमन थापा जीको नम्बर हुनुहुन्छ 7001883788। त्यसको बादमा शंकर खर्का जी हुनुहुन्छ, उहाँको नम्बर छ 7318618792। शंकर खड्गजीको नाम नम्बर हुनुहुन्छ 7318618792। त्यसरी नै महेश छेत्री तेस्रो व्यक्ति 7001943586, महेश छेत्री 7001943586। उहाँहरूसँग अझै सातजना टिम लिडर हुनुहुन्छ जसले चाहिँ भोलिको दिनमा हाम्रो कालेबुङवासीलाई कुनै पनि समस्या आइ नपरोस् भनेर उहाँहरूको समाधानको निम्ति यी हामीले व्यक्तिहरूलाई चयन गरेको छौँ। र यो सँगसँगै हामी लगातार हामी ट्राफिकदेखि लिएर हाम्रो पुलिस प्रशासनसँग हामी जोगाजोगमा रहन्छौँ। र कृपया गरी कालेबुङवासीले पनि हामी आयोजक समितिसँग तपाईँले सहयोग गरिदिनुहुन्छ भनी हामी अपेक्षा राख्दछौँ। र अर्को विशेष एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने कालेबुङमा जति पनि दोकानपाटहरू छन् कृपया गरी भोलि एक दिनको निम्ति, भोलि 7 तारिक एक दिनको निम्ति स्वतः भोलिन्टियरली तपाईँहरूले मद मदिरा बेचबिखन नगरिदिने हामी तपाईँलाई निवेदन गर्दछौँ। र सँगसँगै हामीले जति पनि टाउनभित्र सधैँ जति पनि हाम्रो गाडीहरू पार्किङ गरिन्थ्यो र हामीले सबै चालक सङ्घका साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई हामीले लिखित रूपमा अनुरोध गरेर यो टाउन एरिया मोटामोटी हामी ट्राफिक फ्लोको लागि खाली राखिनेछ, किनभने इमर्जेन्सी खण्डमा एम्बुलेन्सहरू हिँड्नु सक्छ, कुनै पनि इमर्जेन्सीमा कसैले केही भन्नु सकिँदैन, आपतकालीन स्थितिमा केही पनि स्थिति सिर्जना हुनसक्छ। त्यस चिजहरूलाई मध्यनजर राखेर हामीले मोटामोटी 10 माइलदेखिको लिएर 9 माइलसम्म पुरा हामीले बाटो खाली राखिदिने उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ र उहाँले पनि यो कुरामा स्वीकृति दिइसक्नु भएको छ। र सँगसँगै पुलिस प्रशासनले पनि यो कुरामा मध्यनजर राखिदिनु हुँदैछ। र अर्को कुरा, 10 माइलदेखि उकालो जति पनि त्रिपाई फाटक त्रिपाई जाने जुन जति पनि बाटो छ त्यो विषयमा पनि हाम्रो पुलिस प्रशासनसँग बात भइसकेछ। त्यतापट्टि पनि जतिवटा बाटो बाटोमा गाडी तपाईँहरूले राख्नुहुन्छ, सधैँ प्राइभेट गाडीहरू त्यहाँ पार्किङ गर्नुहुन्छ, गर्नु सधैँ हुँदैछ, ती गाडीहरूलाई पनि तपाईँहरूले भोलि एक दिनको निम्ति त्यहाँबाट हटाइदिने हामी रिक्वेस्ट गर्दछौँ। किनभने कालेबुङको ट्राफिक फ्लोलाई हामीले एकदमै निरन्तर रूपमा हामीले राख्न जारी राख्नपर्छ र कुनै पनि आपतकालीन स्थितिको निम्ति हामीले यो चिजहरू अगाडिबाटै एउटा प्रिकसनको मेजरमा हामीले लिँदैछौँ।